म सागर थिएँ अथाह अठोटले भरिएको, गहिराईले बोल्न नसक्ने, तर तिमी सधैँ तिनै साना नदीहरू खन्न व्यस्त भयो। जसले आफूलाई सागर ठान्थे, तर थाहा थिएन सागरभन्दा गहिरो माया मैले सँगालेर राखेको थिएँ। म चन्द्रमा थिएँ, आकाशको एक्लो उज्यालो, तिमीलाई रातको अँध्यारोमा बाटो देखाउने, तर तिमी सधैँ ताराहरूलाई पछ्यायौ, जसको चमक क्षणिक थियो, जसले केवल क्षणभरि उज्यालो दिन्थे, तर कहिले तिमीलाई घरसम्म पुर्याउन सक्दैनथे। म तिमीलाई पूर्णता दिन चाहन्थेँ, तर तिमी अपूर्वपनको सौन्दर्यमा हरायौ। म प्रतीक्षा थिएँ, तिमी विस्मृति। म समर्पण थिएँ, तिमी यात्रा। म गन्तव्य थिएँ, तिम्रो बाटो। म गन्तव्य थिएँ, तिमी बाटो। आज पनि म उही सागर हुँ, गहिरो र निस्तब्ध। आज पनि म उही चन्द्रमा हुँ, एक्लो र धिप्धिप्याएको, तर तिमी त अझै आफ्ना नदीहरू र ताराहरू पछ्याइरहेकी छौ, नभन्दै हराइरहेकी छौ।